हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु बिएन कम्प्युटर। सो आजको भिडियोमा तपाईहरुलाई विन्डोज 10 मा टर्बो C++ कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने भनेर बताउन लागेको छु। सो फर्स्टमा ओपन द वेब ब्राउजर, देन ओपन गुगल र यसमा गएर टर्बो C++ डाउनलोड भनेर चाहिँ सर्च गर्नुस्। त्यसपछि देयर यु क्यान सी लट्स अफ वेबसाइट्स हैन। फर्स्टमा चाहिँ डेभलपर इनसाइडर भन्ने छ वेबसाइट, त्यसमा क्लिक गर्नुस्। there you can see download turbo C++ भन्ने देख्न सक्नुहुन्छ हैन। सो क्लिक ओभर हियर एन्ड डाउनलोडिङ भनेर देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ डाउनलोड भइसकेको छ हैन। यहाँबाट ओपन गर्नुस्, डाउनलोड फोल्डरमा हाल्नुस्। त्यसपछि एक्सट्र्याक्ट गर्नुस्, यसलाई एक्सट्र्याक्ट टु टर्बो C गर्नुस्। दिस इज अ भर्जन 3.2। देन डबल क्लिक ओभर हियर। नाउ दिस इज द फोल्डर हैन। हामीले जुन त्यो एक्सट्र्याक्ट गरेको फोल्डर चाहिँ 19 MB को छ यो। यसमा गएर चाहिँ हियर यु क्यान सी अ सेट अफ .exe। यसमा डबल क्लिक गर्नुस्। सो इट विल टेक सम टाइम। देन त्यसपछि नेक्स्टमा क्लिक अन नेक्स्ट। आई एक्सेप्टमा टिक गर्नुस् र नेक्स्ट गर्नुस्। देन इन्स्टल and wait for a while. So as you can see over here, Turbo C++ 3.2 version ko yo, and go for finish. So यति गर्नु भइसकेपछि चाहिँ हैन, you can close this also. त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ है Turbo C++ को आइकन आइसकेको छ। So double click over here. त्यसपछि स्टार्ट टर्बो C++ भन्ने देख्न सक्नुहुन्छ। इफ यु वान्ट टु रन दिस इन फुल स्क्रिन मोड देन यसमा टिक गर्नुस् हैन। सो स्टार्ट टर्बो C++। त्यसपछि डस बक्स रन हुन्छ हैन। पहिलाको प्रिभियस भर्जनको विन्डोजहरुमा चाहिँ तपाईको विदाउट डस बक्स पनि तपाईको रन हुन्थ्यो भने अब चाहिँ डस बक्स चाहिन्छ यसमा चाहिँ टु रन इन दिस विन्डोज 10 हैन। So in this way you can easily download and install Turbo C++. So यसमा चाहिँ तपाईले C प्रोग्रामिङ र C++ को प्रोग्रामिङ गर्न सक्नुहुन्छ हैन। सो एउटा म सानो हेलो वर्ल्ड प्रोग्राम म तपाईलाई गरेर देखाइन्छु यसमा। You have to press F9 with control to compile and run the program. So देख्न सक्नुहुन्छ आउटपुट स्क्रिनमा चाहिँ हेलो वर्ल्ड भनेर आइसकेको छ हैन। So I hope this is going to be helpful for you, and thanks for watching, and see you guys in my next video. Bye bye.